आजको चाहिँ हाम्रो टपिक छ ट्रिगोनोमेट्रिक रेशियोज अफ सम स्ट्यान्डर्ड एङ्गल्स। यो भनेको कुनै हामीले स्पेसिफिक स्ट्यान्डर्ड एङ्गल्सहरू फर इक्जाम्पल 0 डिग्री 45 डिग्री 30 डिग्री यिनीहरू भनेको स्ट्यान्डर्ड एङ्गलहरू हुन्। उनीहरूको चाहिँ ट्रिगोनोमेट्रिक रेशियोजको भ्याल्यु कति हुन्छ भनेर हामी पढ्ने गर्छौँ यो टपिकको अन्डरमा चाहिँ। अहिलेको हाम्रो टपिक चाहिँ जम्मा हामी 45 डिग्री एङ्गललाई चाहिँ फोकस गरेर पढ्नेछौँ। त्यसपछि 30 र 60 डिग्रीको भन्नेछु म, अनि त्यसपछि लास्टमा 0 डिग्रीको भन्नेछु। ओके, 45 डिग्रीमा जाऊँ। हामी एउटा 45 डिग्री भएको एउटा राइट एङ्गल ट्रायङ्गल बनाऊँ। ए बी सी भन्ने मैले एउटा राइट एङ्गल ट्रायङ्गल बनाएँ। एउटा चाहिँ 45 डिग्री छ अरे। यो एङ्गल ए 45 डिग्री छ भने एङ्गल सी कति हुन्छ त? यो दुइटाको सम कति हुन्छ? यो दुइटा जोड्दा कति आउँछ? 90 डिग्री होइन? भनेपछि सी भनेको 90 माइनस एङ्गल ए हुन्छ। भनेको 90 डिग्री माइनस एङ्गल ए हुन्छ। 90 डिग्री माइनस एङ्गल ए भनेको 45 डिग्री छ। 90 माइनस 45 भनेको 45 डिग्री। भनेपछि यो एङ्गल सी पनि कति हुने रहेछ त? 45 डिग्री। भनेपछि यो कुन खालको ट्रायङ्गल रहेछ त? 45 डिग्री भएको राइट एङ्गल ट्रायङ्गल भनेको आइसोसेलेस ट्रायङ्गल रहेछ। मेरो मतलब एबी र एसी चाहिँ इक्वल हुनुभयो। एबी इक्वल्स टु एसी, यो दुईटा साइड इक्वल हुने भयो। मानौँ एबीको लेन्थ चाहिँ ए छ भने बिसी पनि कति हुन्छ? ए नै हुन्छ, ए युनिट नै हुन्छ। अब हामीले फर्स्टली चाहिँ ट्यानको लिगौँ है त। ट्यान 45 डिग्रीको भ्यालु कति हुने रहेछ भनेर हेरौँ। अब रिफरेन्स एङ्गल यो पनि 45 छ, यो पनि 45 छ, त्यो भएर जुन लिँदा पनि फरक पर्दैन। मैले मानौँ एलाई चाहिँ रिफरेन्स लिगेँ अरे क्या। ए रिफरेन्स लिगेँ भने ट्यान भनेको के हो? तैँले पाइस बाबु होइन, पी बाई बी हुन्छ। अब ए को रिफरेन्समा के हुन्छ? पर्पेन्डिकुलर भनेको बिसी हुन्छ। भनेपछि बिसी र बेस भनेको एबी हुन्छ। एबी बिसी भनेको कति छ? बिसी हामीले ए सपोज गरेको थियौँ र एबी पनि ए नै हुन्छ। ए बाई ए भनेको यो दुइटा क्यान्सल भएर 1 हुन्छ यो भनेको। र ट्यान 45 को भ्यालु तिमीले योभन्दा अगाडि कण्ठ पारेको थियौ, मेमोराइज गरेको थियौ भने 1 भनेर पढेको थियौ होला। कसरी भयो भनेर बुझ्यौ होला यति गरेपछि। अब हामीले साइन कसहरूकोमा जानु अगाडि साइनहरूमा त साइन 45 भनेको के हो? साइन पेन हरायो होइन? साइन पेन हरायो भनेपछि पर्पेन्डिकुलर हामीलाई ए लिग्यो भने यो भयो पर्पेन्डिकुलर। हाइपोटेनिस चाहिँ कुन हुन्छ त? एसी हुन्छ। हाइपोटेनिसको भ्यालु त थाहा छैन हामीलाई। अब पाइथागोरस थ्योरम कुन दिन चाहिँ काम लाग्छ त होइन? एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर। हाइपोटेनिसको भ्यालु निकालौँ। पी स्क्वायर भनेको पी भनेको कति छ? बिसी हो। यो भनेको ए को इक्वल छ। बी स्क्वायर पनि ए स्क्वायर नै हुन्छ। ए स्क्वायर प्लस ए स्क्वायर कति हुन्छ? 2a स्क्वायर। यो भनेको हाइपोटेनिसको स्क्वायर हो होइन? अब हाइपोटेनिस मात्र चाहिएको छ भने हामीले दुइटै साइडमा पोजिटिभ स्क्वायर रुट लिगौँ। रुट अन्डर 2a स्क्वायर हुन्छ। यो भयो भने यो ए स्क्वायर त रुटभन्दा बाहिर आयो, ए रुट 2 हुने रहेछ भनेपछि हाइपोटेनियसको भ्यालु। अब हामी पर्पेन्डिकुलर भनेको बिसी हुन्छ होइन? बिसी भनेको कति छ? ए छ। ए छ। ए ओभर हाइपोटेनियसको भ्यालु हामीले भर्खर कति निकाल्यौँ? ए रुट 2 निकाल्यौँ नि होइन? अब ए र ए त क्यान्सल भयो। 1 ओभर रुट 2। 1 ओभर रुट 2 भनेपछि साइन 45 को भ्यालु कति हुने रहेछ? साइन 45 डिग्री 1 ओभर रुट 2। मेमोराइज गरेको थियो होला, कसरी आयो बुझ्यो होला। सेम कन्डिसन अब कसमा पनि लाग्छ। कस 45 डिग्री। कस 45 डिग्री भनेको कति हुन्छ?
अब बेस ओभर हाइपोटेनियस, अब हामीले अघि पर्पेन्डिकुलर बिसी लिएको थियौँ भने बेस यहाँ एबी हुन्छ। बेस ओभर हाइपोटेनियस, बेस भनेको ए छ, हाइपोटेनियस भनेको A√2 छ। ए क्यान्सल भयो, 1/√2। यो भनेको cos 45 डिग्रीको भ्याल्यु। यसरी cos 45 डिग्रीको पनि sin 45 डिग्रीको भ्याल्यु जस्तै 1/√2 नै आउँछ। sin 45 भन्नु र cos 45 भन्नु उही हो। किन त यहाँनिर P इक्वल्स टु B छ कि छैन, पर्पेन्डिकुलर र बेस त सेम छ नि होइन, इक्वल छ नि त लेन्थ, त्यही भएर cos 45 र sin 45 सेम हुन्छ, 1/√2 1/√2। अब हामीले cosec sec कटहरूको निकाल्न त गाह्रो छैन, साइनहरूको थाहा भएपछि हामीलाई अरू बाँकी तिनटाको त निकाल्न सजिलो छ। अब cosec भनेको के हो, cosec 45 डिग्री भनेको कति हुन्छ। अब cosec 45 लाई हामीले 1/sin 45 लेख्न मिल्छ नि होइन। sin 45 भनेको 1/, भ्यालु भर्खर 1/√2 निकालेको। अब यो डिभाइड हुँदाखेरि, फ्र्याक्सनले डिभाइड गर्दाखेरि हामीले रेसिप्रोकल लिने गर्छौँ, 1 × √2/1। यो भनेको √2 नै भइहाल्यो। cosec 45 को भ्यालु भनेपछि √2 यसरी आयो। त्यस्तै गरी हामीले sec 45 को नि निकाल्न सक्छौँ। sec 45 भनेको, sec 45 डिग्री भनेको 1/cos 45 भयो। त्यस्तै गरी in a similar manner we can calculate for sec 45, 1/√2 हुन्छ cos 45 को। अब रेसिप्रोकल गरेर यस्तै गर्ने हो भने sec 45 पनि √2 नै हुन्छ। अनि cot 45 को पनि हामीले त्यही गर्न मिल्छ। cot 45 भनेको, cot 45 डिग्री भने 1/tan 45 हुन्छ। एन्ड tan 45 भनेको 1 हुन्छ, 1/1 भने त 1 नै भइहाल्यो। भनेपछि cot 45 को भ्यालु 1 नै हुने रहेछ। यसरी चाहिँ हामीले 45 डिग्रीको 6वटै रेसियोको निकाल्यौँ। अब फर्दर म अरू भिडियोमा 60, 30 डिग्रीहरू अनि 0को सबको निकालेर देखाउँछु।